एजुकेशन डायरी का साथ में मकेशु शुरू में अहिलेसम्म का समाचार हेडलाइंस। राष्ट्रपति भंडारी द्वारा आगामी फागुन 21 गते संघीय संसद बैठक को आह्वान। राष्ट्रीय सभा में 3 जना मनोनयन होने बाकी। एकतंत्रीय जहानी राणा शासन को अंत्य भएको दिन को संजना में मुलुक फराज प्रजातंत्र दिवस मनाइदै निर्वाचन दिवस पनि आजै। समृद्धि को सपना साकार पार्ने युग शुरू भएको प्रधानमंत्री ओली को भनाई। आफ्नो कर्मक्षेत्रबाट माथि उठेर देश विकास में लाग्न आह्वान। र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफाम का तत्कालीन निर्देशक रोलान भानले हैटी मिशन में रहँदा यौन दुर्व्यवहार गरेको पुष्टि। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेशन डायरी विस्तारमा। डेंगू र चिकनगुनिया को संक्रमणबाट सन् 2017 मा 7 जना को मृत्यु भएको छ। संक्रमित लामखुट्टे को टोकाईबाट सर्ने चिकनगुनिया र डेंगू को संक्रमणबाट क्रमशः 4 र 3 जना को मृत्यु भएको हो। विभिन्न 28 जिल्ला में 2111 जना में डेंगू को संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी रूपन्देही में 677 जना बिरामी भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। झापा में 543, महोत्तरी में 438, सर्लाही में 130 जना संक्रमित भेटिएको महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। गत वर्ष डेंगूका 1529 बिरामी भेटिएका थिए भने 2 जनाको मृत्यु भएको थियो। यस्तै चिकनगुनियाको संक्रमणबाट चितवनमा 2, स्याङ्जा र पर्सामा 1-1 जनाको मृत्यु भएकोमा सोही अवधिमा 6 जना संक्रमित भेटिएको महाशाखाले जनाएको छ। पछिल्लो समय मानिस रोगप्रति सचेत हुँदै गएकाले बिरामीहरू खुल्न थालेको डाक्टर लालको भनाइ छ। डेंगूसँग लक्षण केही हदसम्म मिल्ने भए पनि चिकनगुनियाको संक्रमण हुँदा जोर्नी निकै दुख्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। वर्षेनी विश्वमा 5-10 करोड मानिस डेंगूबाट संक्रमित हुने र त्यसमध्ये 22,000 जनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। मुरङमा हात्ती पाइलेका 938 जना बिरामी रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। खुट्टा सुनिएको 206, हाइड्रोसिल भएको 708 र हात स्तन लगायत शरीरको अन्य भागमा हात्ती पाइले रोग लागेका 24 रहेको जिल्ला जनस्वास्थ्य प्रमुख चन्द्रदेव मेहताले बताउनुभयो। उहाँका अनुसार जिल्लास्थित हात्ती पाइलेका रोगी सबैभन्दा बढी रतुवामाई नगरपालिकामा खुट्टा सुनिएका 34, हाइड्रोसिल भएका 235 र अन्य 6 गरी 275 र सबैभन्दा कम लेटाङमा खुट्टा सुनिएको 1 र हाइड्रोसिल भएको 2 जना छन्। सुनवर्सीमा खुट्टा सुनिएका 56, हाइड्रोसिल 127 र अन्य 6 गरी 139, जहदा गाउँपालिकामा खुट्टा सुनिएका 12, हाइड्रोसिल 129 र अन्य 2 जना रोगी रहेको मेहताले बताउनुभयो। यस्तै रङ्गेलीमा 106, विराटनगर महानगरपालिकामा 18, बेलबारीमा 17, सुन्दर हराइचामा 4, ग्राम थानमा 22, धनपाल थानमा 64, कठहरीमा 39 र काने पोखरीमा 58 जना हात्ती पाइलेका रोगी रहेको कार्यालयले जनाएको छ। हात्ती पाइले रोग उन्मूलनका लागि जिल्लामा हालसम्म 6 पटक औषधि खुवाइसकेका छन् भने फागुन 12, 13 र 14 गते पुनः खुवाइने अभियान सञ्चालन भइरहेको प्रमुख मेहताले बताउनुभयो। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चैतको अन्तिम साताबाट जिल्ला शिक्षा कार्यालय नरहने भएपछि शिक्षा मन्त्रालयले 4 वटा विकल्प अघि सारेको छ। जिल्ला समन्वय समितिमा शिक्षा शाखा स्थापना गर्ने, साबिकका डिभिजन कार्यालयहरूको मोडेलमा 2-3 वटा जिल्ला मिलाएर छुट्टै कार्यालय स्थापना गर्ने, प्रदेश सरकार अन्तर्गत वा सङ्घकै फिल्ड अफिस निर्माण गर्ने गरी 4 विकल्पमा छलफल सुरु भएको शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताउनुभयो। स्थानीय तहमा सम्बन्धित निकायहरूसँग समन्वय गरेर सिर्जना भएका जटिलतालाई चिर्दै लैजाने उहाँले उल्लेख गर्नुभयो। मुलुक संघीयतामा गएसँगै शिक्षा क्षेत्रको संरचनामा स्पष्ट हुन नसक्दा व्यवस्थापनमा समस्या सिर्जना भएको छ। रोल्पाको जलजला बहुमुखी क्याम्पस आर्थिक अभावबाट ग्रस्त भएको छ। विद्यार्थी संख्या थोरै हुनु र आएको अन्य स्रोत नभएकाले आर्थिक समस्यामा परेको क्याम्पस प्रमुख विष्णु आचार्यले बताउनुभयो। करिब 1 दशकको स्थापना भएको सो क्याम्पसमा मानविकी शिक्षा र वाणिज्य संकाय गरी स्नातक तहसम्म पठन पाठन हुँदै आएको छ। क्याम्पस प्रमुख आचार्यले स्रोत र आमदानी अभावमा कैयौं महिनादेखि शिक्षकलाई तलब दिन नसकिएको बताउनुभयो। आर्थिक अभावकै कारण गत वर्षदेखि सुरु गर्ने भनिएको स्नातकोत्तर तहको पढाइ समेत सञ्चालन हुन नसकेको उहाँको भनाइ छ। अवस्त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेशन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म केशु बिदा हुन्छु। नमस्कार।